थाहा छँदैछ अहिलेसम्म रेडियो दिदी बहिनीलाई अगाडि बढाउनको निम्ति तपाईँहरूले अत्यन्तै मेहनत गरेर रिपोर्ट न्युज जुन बनाउनु भएको रेडियोका अध्यक्ष भएका महिला अध्यक्ष भएका रेडियोहरूका अध्यक्षलाई पनि यसपालि सम्मान गर्दैछौँ। र अर्को कुरा रेडियोका स्टेसन म्यानेजर र महिलाहरू भएको रेडियोको स्टेसन म्यानेजर र अध्यक्षको अलि जुन रेडियोकै विषयमा अलि भूमिका भएका महिला साथीहरूलाई समेत बोलाएर राष्ट्रिय भेला पनि त्यो अप्सनमा हामीले गर्दैछौँ। र अर्को कुरा भनेको मैले अगाडि नै भनिसकेँ, ठाउँ चाहिँ हामी चेन्ज अहिले पुष्मा 12 औँसम्म हामी पुष्मामा गऱ्यौँ र अहिलेको सङ्घीयताको अभ्यास पनि हामी किनभने हामी गण्डकी प्रदेश स्तरीय महोत्सव र सधैँभरि पुष्पामै भन्दा पनि अहिले चाहिँ यसलाई चेन्ज गरेर हामी चाहिँ अहिले अब पर्वत त्यो पुलले गर्दाखेरि पर्वतमै छौँ हामी म्याग्दी र पर्वतको बिचमा जुन अब म्याग्दीको लोकमै हुने भएको भएर अलि त्यहाँका साथीहरूको अत्यन्तै उत्साह जुन त्यहाँ बजार व्यवस्थापन समिति उद्योग वाणिज्य सङ्घ लगायतको आमा समूह त्यहाँका क्लबहरूको चाहिँ निकै राम्रो उत्साह हामी फरक खालको वारिबेनी पर्वतमा गर्दैछ जलजला गाउँपालिका। अब यसको नयाँ अभ्यास हो है, अब साथीहरूले पुष्पामा भन्दा अलि पुष्पामा छँदै यो 12 औँसम्म तपाईँहरूले जुन हिसाबले अगाडि बढाउनु भएको थियो अझ 13 औँलाई चाहिँ अलि टाढा पनि भएको छ, त्यसले गर्दाखेरि थप सहयोगको चाहिँ मैले अपेक्षा गरेको छु। र मलाई लाग्छ तपाईँहरूको पनि यो महोत्सवलाई सफल बनाउनको निम्ति अत्यन्तै ठुलो जुन योगदान छ अझ यसलाई यो योगदानमा पनि कुनै कमी भएका भए पनि अझ बढाएर योगदान गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र जुन हिसाबले आउनुभयो यसको लागि म हार्दिक धन्यवाद दिँदै मेरो त्यो यति धेरै हावाहुरी पनि चल्ने होइन, अनि कहिले आगो लागि हुने, कहिले के हुने, के पानी आउने, के हावाहुरी चल्ने, वास्तवमा त्यो अन्तिम फागुनको अन्तिम हप्ता भएर पनि होला अलि रिक्स पनि हामीले भेट्यौँ। र यो चाहिँ फागुन महिना त्यो दिन चाहिँ अन्तर्राष्ट्रिय रेडियो दिवस विश्व रेडियो दिवस पनि परेको रहेछ, र त्यसलाई चाहिँ एकचोटि हामी वार्षिक उत्सवलाई अथवा हाम्रो फागुन 24 गतेलाई अरू रचनात्मक काम केही गरेर महोत्सवलाई चाहिँ अगाडि सारौँ भन्ने खालको निर्णय गरेको हामीले यसपालि चाहिँ, किनभने त्यो ठाउँले गर्दाखेरि पनि मेला महोत्सव भनेको अलि गर्मीको बेला पनि एकदमै अप्ठ्यारो खालको हुँदो रहेछ, र त्यसले गर्दाखेरि यसपालि चाहिँ अब फागुन चाहिँ फागुनै गरियो तर 24 को ठाउँमा 24 लाई हामीले बिचमा पार्ने गरेका छौँ, हावाहुरी होली पनि त्यही बेला पर्ने होइन, अब त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अहिले हामीले रेडियो दिवसको सन्दर्भ पार्यौँ 13 फेब्रुअरीलाई चाहिँ 1 महिनापछि गरेकै छौँ अहिलेसम्म पर्वत महोत्सव मेन त केही त होला नि होइन, त्यो त त्यस्तो अब संहिता लागु भयो चेन्ज पनि त गर्नु पऱ्यो नि त होइन, एकै ठाउँमा भन्दा नि फरक फरक ठाउँमा चाहिँ हामी रेडियोले त एकै यहीँ पुष्पै मात्रै बस्नुपर्ने भन्ने भएन, फरक ठाउँमा गर्दा पनि हुने भयो त्यो हिसाबले पनि पर्वत महोत्सवलाई पनि हामीले चाहिँ अब त्यो पर्वत महोत्सव पनि हाम्रो महोत्सव हो, त्यसलाई सफल बनाउनको लागि पनि हामीले ठाउँ चेन्ज गर्दा योगदानै रह्यो भने पनि राम्रै हुन्छ।